Hello everyone, welcome to Nepal Online School. आज साइकेट्रिक नर्सिङको पोर्सनमा हामी न्यूरोटिक एन्ड स्ट्रेस रिलेटेड डिसअर्डरमा डिल गर्छौं। न्यूरोटिक एन्ड स्ट्रेस रिलेटेड डिसअर्डर्स। फर्स्टमा यसको इन्ट्रोडक्सनमा जाउँ। न्यूरोटिक डिसअर्डर, neurosis, it is a very less severe form of psychiatric disorder where patients show either excessive or prolonged emotional reaction to any given stress. Neurotic or neurosis भन्नाले कुनै पनि एउटा साइकेट्रिक डिजिज कन्डिसनको लेस सिभियर फर्म हो, जसमा चाहिँ के हुन्छ, कुनै पनि एउटा इन्डिभिजुअल जसलाई चाहिँ न्यूरोटिक डिसअर्डर प्रेजेन्ट छ, कुनै पनि पेशेन्ट जसमा न्यूरोटिक डिसअर्डर डायग्नोज भएको छ, उहाँहरुमा चाहिँ के हुन्छ, एक्सेसिभ इमोसनल रिएक्सन देखाउनुहुन्छ कुनै पनि एउटा स्ट्रेस प्रति। जस्तै मलाई अहिले कुनै पनि खालको स्ट्रेस छ, जस्तै मेरो जब मैले लस गरे, यतिकै घरमा बसिरहनु परेको छ विदाउट जब भन्ने त्यो एउटा इमोसनल स्ट्रेसफुल सिचुएसन भयो मेरो लागि। तर त्यो स्ट्रेसफुल सिचुएसनलाई मैले के गर्छु, एकदम एक्सेसिभ इमोसनल रिएक्सनहरु देखाएर लिन्छु भने मलाई कुनै पनि एउटा न्यूरोटिक डिसअर्डर प्रेजेन्ट छ भन्ने कुरा बुझिन्छ। है, कुनै पनि एउटा स्ट्रेस आफूलाई प्रेजेन्ट छ भने, चाहे त्यो फिजिकल स्ट्रेस होस्, साइकोलोजिकल स्ट्रेस होस्, इन्भाइरोमेन्टल स्ट्रेस होस्, सोसियो इकोनोमिक कन्डिसनले गर्दाखेरि स्ट्रेस होस्, यदि आफूलाई स्ट्रेस भएको बेलामा कुनै पनि एक्सेसिभ रूपमा वा एकदम प्रोलोङ टाइमसम्म मैले कुनै पनि खालको इमोसनल रिएक्सन देखाउँछु भने त्यसलाई, त्यो कन्डिसनलाई नै हामीले न्यूरोटिक डिसअर्डर भनेर भनिन्छ। है, यसमा चाहिँ मेनली पेशेन्टले के गर्नुहुन्छ, प्रोलोङ पिरियड अफ टाइमसम्म इमोसनल रिएक्सनहरु चाहिँ देखाउनुहुन्छ। These disorders are not caused by organic disease of the brain or do not involve hallucinations and delusion. Mainly neurotic disorder में के हुने रहेछ, कुनै पनि अर्गानिक डिजिज कन्डिसन, ब्रेन को कुनै पनि अर्गानिक डिजिज कन्डिसन देखि बाहेक र मेन भनेको यसमा हेलुसिनेसन र डेल्युजन प्रेजेन्ट हुँदैन। है, याद गर्नुपर्ने कुरा, न्यूरोटिक डिसअर्डर और न्यूरोसिस में हेलुसिनेसन और डेल्युजन प्रेजेन्ट हुँदैन र अर्को भनेको यो कुनै पनि अर्गानिक डिजिज कन्डिसनले गर्दाखेरि चाहिँ भएको हुँदैन। The personality and behavior are not usually affected and contact with reality is preserved. यसमा कुनै पनि एउटा इन्डिभिजुअलको पर्सनालिटी र बिहेभियरमा चाहिँ खासै एफेक्ट पारेको हुँदैन र उनीहरु चाहिँ रियालिटीसँग उनीहरु कन्ट्याक्टमै हुन्छन्। These disorders are classified under F4, that is F40 to F49 in ICD-10 classification. जस्तै ICD-10 अनुसार यो न्यूरोटिक डिसअर्डरलाई F40 देखि F49 सम्म चाहिँ क्लासिफाई गरिएको छ। के रहेछ क्लासिफिकेसन भन्दा हेर्छौं है त हामी नेक्स्ट स्लाइडमा। जस्तै क्लासिफिकेसनमा ICD-10 अनुसार F40 देखि F49 सम्म न्यूरोटिक स्ट्रेस रिलेटेड सोमाटोफर्म डिसअर्डर भनेर टपिक दिएको छ, जसमा F40 मा के पर्छ, फोबिक एन्जाइटी डिसअर्डर, F41 मा अदर एन्जाइटी डिसअर्डर, F42 मा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, यो पनि न्यूरोटिक डिसअर्डर नै हो। अर्को भनेको F43 मा रिएक्सन टु सिभियर स्ट्रेस एन्ड एडजस्टमेन्ट डिसअर्डर, F44 डिसोसिएटिभ और कन्भर्जन डिसअर्डर, F45 सोमाटोफर्म डिसअर्डर, F48 अदर न्यूरोटिक डिसअर्डर। त्यसैगरी हामी फर्स्टमा जुन F41 मा अदर एन्जाइटी डिसअर्डर्स पढेको थियौं, त्यसभित्र चाहिँ अदर एन्जाइटी डिसअर्डरमा F41 मा अदर एन्जाइटी डिसअर्डर, F41.0 मा पैनिक डिसअर्डर, एपिसोडिक पैरोक्सिमल एन्जाइटी, F41.1 मा जनरलाइज एन्जाइटी डिसअर्डर जुन हाम्रो यो करिकुलममा पनि छ, हामी यससँग पछि डिल गर्छौं। F41.2 mixed anxiety and depressive disorder, F41.3 that is other mixed anxiety disorder, F41.8 that is other specified anxiety disorder, F41.9 यसमा चाहिँ एन्जाइटी डिसअर्डर अनस्पेसिफाइड। यो चाहिँ ICD-10 ले गरेको क्लासिफिकेसन। ल अब हामीले फर्स्टमा जान्नुपर्ने कुरा न्यूरोसिस र साइकोसिसको डिफरेन्स। जस्तै फर्स्टमा मैले इन्ट्रोडक्सन दिँदाखेरि नै न्यूरोसिस और न्यूरोटिक डिसअर्डरमा के थियो, मेनली भनेको कुनै पनि एउटा स्ट्रेसलाई एउटा इन्डिभिजुअलले प्रोलोङ टाइमसम्म वा एक्सेसिभ टाइमसम्म कुनै पनि इमोसनल रेस्पोन्सेसहरु देखाउनुहुन्छ भने द्याट इज न्यूरोसिस भनेर भनेको थियो। है, अब यसमा डिफरेन्स के रहेछ त न्यूरोसिस र साइकोसिसको। न्यूरोसिस, पेशेन्ट युजुअली टक्स अबाउट हिज or her symptoms
Psychosis, patient often denies that there is something wrong with them. जस्तै हामीले सिजोफ्रेनियाको कन्डिसनमा भने त्यो भनेको एउटा के भयो साइकोटिक कन्डिसन भयो है साइकोसिस जसमा के गर्छ एउटा पेशेन्टले आफूमा प्रेजेन्ट भएको साइन सिम्पटम्सलाई डिनाई गर्छ हेलुसिनेसन डेल्युजन प्रेजेन्ट हुन्छ तर त्यो साइन सिम्पटम्सहरूलाई उनीहरूले डिनाई गर्छ तर न्युरोसिसमा के हुन्छ उसको जुन साइन सिम्पटम्सहरू प्रेजेन्ट हुन्छ यसमा फिजिकल सिम्पटम्स होस् वा साइकोलोजिकल सिम्पटम्सहरू जति पनि प्रेजेन्ट छ भने उसले खालि आफ्नै सिम्पटम्सको बारेमा मात्रै कुरा गरिरहेको हुन्छ इफ पेशेन्ट ह्याभ न्युरोटिक डिसअर्डर्स है जस्तै पेशेन्टलाई कुनै पनि एउटा पेशेन्टलाई न्युरोटिक डिसअर्डर छ उहाँलाई चाहिँ एक्सेसिभ पाल्पिटेसन भएको छ वा हेडेक भएको छ फिजिकल सिम्पटम्स देखाइरहनु भएको छ वा स्लिप डिस्टर्बेन्सेसहरू प्रेजेन्ट छ भने त्यो न्युरोटिक पेशेन्टले के गर्छ आफ्नो साइलेन्ट सिम्पटम्सहरू मात्रै यसको बारेमा मात्रै कुरा गर्छ तर साइकोटिक पेशेन्टले आफ्नो साइलेन्ट सिम्पटम्सहरूको बारेमा कुरा नगरेर त्यो साइलेन्ट सिम्पटम्स तपाईँलाई प्रेजेन्ट छ है भनेर भन्दा भन्दै पनि त्यसलाई डिनाई गर्नुहुन्छ अर्को छ पेशेन्ट डज नट लुज कन्ट्याक्ट विथ रियालिटीसँग कुनै पनि कन्ट्याक्ट लुज गरेको हुँदैन साइकोसिसमा लुज कन्ट्याक्ट विथ रियालिटीमा के भइरहेको छ भन्ने चाहिँ यसमा लुज गरिन्छ जस्तै हेलुसिनेसनहरू प्रेजेन्ट हुनसक्छ डेल्युजन प्रेजेन्ट हुनसक्छ साइकोसिसमा अर्को छ पर्सनालिटी इज इन्ट्याक्ट यसमा चाहिँ पर्सनालिटी इज अफन डिसअर्गनाइज पर्सनालिटी प्रेजेन्ट हुनसक्छ साइकोसिसमा कन्टिन्यू टु फङ्सन सोसियली एट वर्क जस्तै न्युरोसिस कसैलाई प्रेजेन्ट छ वा न्युरोटिक डिसअर्डर प्रेजेन्ट छ भने त्यस्तो खालको पेशेन्टले के गर्नुहुन्छ सोसियली आफूले कुनै पनि एक्टिभिटिजहरू गर्नुपर्ने छ भने त्यो सोसाइटीको एक्टिभिटिजहरू चाहिँ उहाँले नर्मली पर्फर्म गर्न सक्नुहुन्छ तर यदि साइकोटिक डिजिज कन्डिसन छ भने त्यो पेशेन्टले आफ्नो जुन सोसाइटीको रोल्स एन्ड रेस्पोन्सिबिलिटिज हुन्छ आफ्नो जुन वर्क हुन्छ त्यसलाई चाहिँ राम्रोसँग क्यारी आउट गर्न सक्नुहुन्न न्युरोटिक डिसअर्डरमा हस्पिटलाइजेसनको आवश्यक पर्दैन तर साइकोटिक कन्डिसन्समा हस्पिटलाइजेसन रिक्वायर हुन्छ अर्को न्युरोटिकको आउटकम भनेको जेनरली गुड साइकोसिसको आउटकम इज नट सो गुड यसमा लङ टर्म ट्रिटमेन्ट पनि गर्नुपर्ने हुनसक्छ पेशेन्टलाई ओभरअलमा के छ न्युरोसिस भनेको त्यस्तो एउटा एन्जाइटी यदि कुनै पनि पेशेन्टलाई स्ट्रेस छ भने त्यो स्ट्रेससँग डिल गर्न नसकेर एकदम प्रोलङ इमोसनल रियाक्सनहरू देखाउनुहुन्छ इमोसनल रेस्पोन्सेस पेशेन्टले देखाउनुहुन्छ भने द्याट इज न्युरोसिस जसमा चाहिँ पेशेन्टले आफ्नै साइन सिम्पटम्सहरूको बारेमा मात्रै कुरा गरिरहनुहुन्छ जसमा चाहिँ पेशेन्टको रियालिटीसँग कुनै पनि कन्ट्याक्ट लस भएको हुँदैन आफ्नो पर्सनालिटीहरू इन्ट्याक्ट हुन्छ सोसाइटीमा गर्नुपर्ने एक्टिभिटिजहरूले क्यारी आउट गरिरहेको हुन्छ तर त्यो स्ट्रेसको कारणले गर्दाखेरि उसमा उसले के गर्न सक्छ त्यो पेशेन्टले लङ टर्म इमोसनल रेस्पोन्सहरू चाहिँ देखाउनु पर्ने हुन्छ र साइकोसिसमा के हुन्छ हेलुसिनेसन डेल्युजनहरू प्रेजेन्ट भएको हुनसक्छ त्यही गरेर पेशेन्टको चाहिँ के हुन्छ रियालिटीसँग कन्ट्याक्ट लस भएको हुन्छ अर्को भनेको साइकोसिस पेशेन्टले चाहिँ कहिले पनि आफ्नो साइन सिम्पटम्सहरू एक्सेप्ट गर्नुहुन्न उहाँहरूले डिनाई गर्नुहुन्छ उहाँहरूको पर्सनालिटीमा चेन्जेसहरू आउन सक्छ नर्मली आफ्नो सोसाइटीमा गर्नुपर्ने आफ्नो एक्टिभिटिजहरू आफ्नो डेली रुटिनहरू उहाँहरूले नर्मली फङ्सन गर्न सक्नुहुन्न र यसको लागि चाहिँ मेनली हस्पिटलाइजेसन चाहिन सक्छ ल अर्को छ जेनरलाइज्ड एन्जाइटी डिसअर्डर जुन हामीले 41.1 मा एक्ट 41.1 मा हेरेको थियौँ अब यसलाई नै हामी डिल गर्छौँ generalized anxiety disorder someone with generalized anxiety disorder worries a lot about normal situation to feel in control कुनै पनि नर्मल सिचुएसन छ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भने पनि जेनरलाइज एन्जाइटी डिसअर्डर भएको पर्सनमा चाहिँ के हुन्छ त्यो सिचुएसनलाई लिएर धेरै प्रब्लमहरू चाहिँ उहाँहरूले देख्न सक्नुहुन्छ धेरै वरी गर्ने इसको डेफिनेसनमा जाउँ generalized anxiety disorder is characterized by generalized persistent anxiety of at least 6 month duration and manifested by sign of motor tension, autonomic hyperactivity, apprehensive expectation and vigilance. जस्तै generalized anxiety disorder मा मेनली देखिने भनेको मोटर टेन्सनको मिनिङ यसमा चाहिँ के हुन्छ कुनै पनि एउटा इन्डिभिजुअलमा observable physical expression of anxiety जस्तै हामीलाई एन्जाइटी प्रेजेन्ट छ भने एकदम रेस्टलेसनेस हुने जम्पिनेस हुने हैन एकदम ट्रेन्डिङ्स हुने कसैको फेसियल एक्सप्रेसनमा एकदम स्ट्रेन गरेर बसेको जस्तो फेसियल एक्सप्रेसनहरू देखाउने हो त्यस्तो खालको साइलेन्ट सिम्पटम्सहरू चाहिँ देखा पर्न सक्छ त्यस्तो खालको मोटर एक्टिभिटिजहरू चाहिँ पेशेन्टमा
देखा पर्न सक्छ अटोनोमिक हाइपर एक्टिभिटी भनेको कुनै पनि एउटा लाइफ थ्रेटनिङ डिजिज कन्डिसनको जस्तो साइन सिम्टम जस्तै यसमा चाहिँ हाइपरटेन्सनहरू हुन सक्ने हाइपोथर्मिया हुन सक्ने ट्याकिआरिथमियाहरू हुन सक्ने मेनली यो खालको साइन सिम्टम्सहरू चाहिँ एउटा पेसेन्टले सो गर्नुहुन्छ वा एउटा पेसेन्टमा प्रेजेन्ट हुन्छ र अर्को भनेको एप्रिहेन्सिभ एक्सपेक्टेसन्स एन्ड भिगिलिटी भनेको एउटा इन्डिभिजुअलमा त्यो खालको साइन सिम्टम्स वरिनेस एन्जाइटी प्रेजेन्ट हुन्छ जसले गर्दाखेरि एउटा पेसेन्टले के गर्छ अब कुनै पनि खालको स्ट्रेस प्रेजेन्ट छ भने त्यो स्ट्रेसलाई आफूले कसरी ओभरकम गर्ने वा त्यस्तो खालको स्टेट आयो वा के खालको एक्सन लिने जसले गर्दाखेरि चाहिँ उसको पछि आउन सक्ने पोसिबल डेन्जरहरूलाई चाहिँ उसले ओभरकम गर्न सकोस् भन्ने कुरामा चाहिँ ऊ एकदम वाच गरेर बसिरहने त्यस्तो खालको साइन सिम्टम्सहरू एउटा इन्डिभिजुअलमा चाहिँ देखा पर्न सक्छ जसलाई चाहिँ जेनरलाइज एन्जाइटी डिसअर्डर प्रेजेन्ट भएको छ यो भनेको एउटा कमन न्युरोटिक डिसअर्डर हो जेनरलाइज एन्जाइटी डिसअर्डर र यो डिसअर्डर मोस्टली 55 to 60% अफ वुमनमा चाहिँ प्रेजेन्ट हुन्छ एन्ड अफन रिलेटेड टु क्रोनिक इन्भाइरोमेन्टल स्ट्रेस कुनै पनि खालको इन्भाइरोमेन्टल स्ट्रेस प्रेजेन्ट छ भने त्यस्तो खालको इन्डिभिजुअलमा चाहिँ जेनरलाइज एन्जाइटी डिसअर्डर प्रेजेन्ट भएको देखिन्छ द पर्सन फाइन्ड्स इट डिफिकल्ट टु कन्ट्रोल द वरी कुनै पनि खालको वरी एन्जाइटीहरू छ भने त्यसमा चाहिँ एउटा पर्सनले जसलाई जेनरलाइज एन्जाइटी डिसअर्डर प्रेजेन्ट छ त्यो पर्सनले त्यो वरिजलाई चाहिँ एकदम डिफिकल्ट को रूपमा चाहिँ लिएर हिँड्नुहुन्छ अर्को भनेको इन्सिडेन्ट्स जेनरलाइज एन्जाइटी डिसअर्डरको इन्सिडेन्ट्स के छ त इन्सिडेन्ट्स भनेको यो मोर प्रिभ्यालेन्ट इन वुमन किनभने वुमनहरू भनेको एकदम स्ट्रेस लिने हैन कुनै पनि स्ट्रेसफुल सिचुएसनलाई इजिली कोप गर्न नसक्ने हुन सक्छन् त्यो भएको कारणले गर्दाखेरि पनि हुन सक्छ र अरू अब डिफ्रेन्ट फ्याक्टर्सहरू स्ट्रेसको डिफ्रेन्ट फ्याक्टर्स फिजिकल फ्याक्टर्स इन्भाइरोमेन्टल फ्याक्टर्स सोसियल फ्याक्टर्स त्यो फ्याक्टर्सहरूले गर्दाखेरि पनि वुमनलाई चाहिँ यसले वुमनहरूमा चाहिँ यो मोर प्रिभेलेन्ट देखिन्छ त्यसै गरी पर्सन्स यङ्गर देन 45 इयर्स एज पर्सन्स हु आर डिभोर्स आर सेपरेटेड एन्ड दोज अफ लोवर सोसियो इकोनोमिक स्ट्याटस भनेको लोवर सोसियो इकोनोमिक स्ट्याटस कसैको छ भने त्यस्तो कन्डिसन त्यो पर्सनहरूमा पनि जेनरलाइज एन्जाइटी डिसअर्डर देखिन्छ र सँगसँगै यङ्गर पोर्सन 45 इयर्स अफ एज भन्दा यङ्गर पोर्सनहरूमा देखिने वा कोही यदि इन्डिभिजुअल डिभोर्सी हुनुहुन्छ वा सेपरेटेड हुनुहुन्छ भने त्यस्तो पर्सनमा पनि यो मोर कमन देखिएको छ अब अर्को छ कजेस अफ एन्जाइटी डिसअर्डरको कजेसहरू के होला फर्स्टमा के छ एक्ज्याक्ट कज यो भनेको इट इज अननोन तर डिफ्रेन्ट थ्योरिजहरूले यसलाई चाहिँ प्रपोज गरेको छ जस्तै फर्स्टमा भनेको जेनेटिक कजमा यदि कसैको फ्यामिली मेम्बर्समा पहिला एन्जाइटी डिसअर्डर प्रेजेन्ट छ भने त्यो उसको फेरि अरू अफस्प्रिङहरूमा पनि प्रेजेन्ट हुन सक्छ साइकोलोजिकल कजमा यसमा भनेको इन्ट्रासाइकिक कन्फ्लिक्टहरूले गर्दाखेरि वा कुनै पनि माल एडप्टिभ लर्निङको रेस्पोन्सको कारणले गर्दाखेरि पनि एन्जाइटी डिसअर्डरहरू हुन सक्छ अर्को भनेको बायोकेमिकल कजले गर्दाखेरि हुन्छ जसमा चाहिँ हाम्रो ब्रेनमा हुने न्युरो ट्रान्समिटर्स जस्तै एड्रिनालिन सेरोटोनिन गामा एमिनो ब्युटारिक एसिडहरूले गर्दाखेरि पनि हामीलाई चाहिँ एन्जाइटी डिसअर्डर प्रेजेन्ट हुन सक्छ अर्को भनेको इन्भाइरोमेन्टल फ्याक्टर्स जसमा चाहिँ कुनै पनि स्ट्रेसफुल कन्डिसनमा जस्तै स्ट्रेस के कजेसले गर्दाखेरि हुन सक्छ त्यो कजेसहरू प्लस लो सोसियो इकोनोमिक स्ट्याटसले गर्दाखेरि एउटा इन्डिभिजुअलमा चाहिँ एन्जाइटी प्रब्लमहरू हुन सक्छ त्यसै गरी एन्सियस एभोइडेन्ट पर्सनालिटी डिसअर्डर्सहरू कारणले गर्दाखेरि पनि हुन सक्छ र इन्टरपर्सनल रिलेसनसिपमा कुनै पनि खालको प्रब्लमहरू आयो भने त्यसले गर्दाखेरि पनि एउटा इन्डिभिजुअलमा चाहिँ एन्जाइटी डिसअर्डर हुन सक्छ भनेर ह्यारी स्टक्स-लेभिनले चाहिँ एउटा थ्योरी प्रपोज गर्नुभएको छ अर्को भनेको बिहेभियर थ्योरी जस्तै एउटा इन्डिभिजुअलले कुनै पनि खालको पास्ट एक्सपिरियन्सेसबाट यदि उहाँहरूले त्यो प्रब्लमसँग कसरी डिल गर्ने भनेर लर्न गर्नुभएको छ वा पास्ट एक्सपिरियन्सेसमा कुनै पनि एउटा स्ट्रेसफुल कन्डिसनले गर्दाखेरि उहाँहरूलाई एफेक्ट पारेको छ भने त्यो स्ट्रेसफुल कन्डिसन फेरि अहिले भयो भने त्यो एक्सपिरियन्सको आधारमा पनि उहाँले त्यो स्ट्रेसफुल कन्डिसनलाई चाहिँ स्ट्रेसफुल कन्डिसनको कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ एन्जाइटी डिसअर्डर प्रेजेन्ट हुन सक्छ जस्तै कुनै पनि एउटा स्ट्रेसफुल सिचुएसनमा जस्तै इन्भाइरोमेन्टल सिचुएसनले गर्दाखेरि चाहिँ एउटा इन्डिभिजुअलमा स्ट्रेस भएको हुनसक्छ त्योसँग कोप गर्नलाई उहाँलाई धेरै पिरियड लागेको हुनसक्छ होइन कस्तो कस्तो खालको त्यसको लागि डिफ्रेन्ट सल्युसन्सहरू लिएर आएको हुनसक्छ जुन चाहिँ लङ टर्म पछि मात्रै उहाँको त्यो स्ट्रेस रिलिफ भयो र अहिले उहाँ स्ट्रेस फ्री हुनुहुन्छ तर फेरि नेक्स्ट टाइम यदि उहाँलाई त्यही खालको स्ट्रेस आयो भने
के भयो उहाँसँग त प्रिभियस एक्सपिरियन्स छ प्रिभियस एक्सपिरियन्समा के थियो उहाँको त्यो स्ट्रेस लङ टर्मसम्म बसेको थियो भने हो त्यही स्ट्रेस अब यो स्ट्रेस पनि त्यसरी नै लङ टर्मसम्म बस्छ भन्ने उहाँको मेन्टालिटी हुने कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ एउटा इन्डिभिजुअललाई एन्जाइटी डिसअर्डर हुनसक्छ यो चाहिँ बिहेभियर थ्योरी अनुसार अब अर्को छ क्लिनिकल फिचर्स अफ एन्जाइटी डिसअर्डर जसमा साइकोलोजिकल फिचर्स भनेको साइकोलोजिकल फिचर्समा के छ फियरफुल हुने एन्सियस मुड एन्ड इनएबिलिटी टु रिल्याक्स वरिङ थट इनएबिलिटी इरिटेबिलिटी पोर कन्सन्ट्रेसन डिस्ट्र्याक्टेबिलिटी नेगेटिभ अटोमेटिक थट्स फिलिङ अफ इम्पेन्डिङ डोम डिस्टर्टेड पर्सेप्सन रेस्टलेसनेस सेन्सिटिभिटी टु नोइज इन्सोम्निया डिप्रेसन एसेट्रा यो भनेको साइकोलोजिकल फिचर्स अफ एन्जाइटी डिसअर्डर अर्को छ फिजिकल फिचर्स फिजिकल सिम्टम्समा डिजिनेस डिसओरिएन्टेड हुने भिजन ब्लर हुने वा स्ट्रेन्ज हुने फेसियल एक्सप्रेसन एकदम स्ट्रेनिङ खालको फेसियल एक्सप्रेसन हुने डिफिकल्टी इन स्वालोइङ हट रेसिङ अर पाल्पिटेसन हुने ट्रेम्बलिङ हुने स्वेटिङ सिभरिङ वान्टिङ टु रन जस्तै कता भागौँ के गरौँ जस्तो फिल हुने त्यसै गरी जेली लाइक लेग भनेको एकदम सेकिङ रेस्टलेसनेस नजिया लस अफ एपिटाइट feeling breathlessness, breathing fast and shallow, possible sleep disturbances र हेडेकहरू हुने गर्न सक्छ यो चाहिँ फिजिकल सिम्टम्सहरू कुनै पनि एउटा इन्डिभिजुअलमा यदि एन्जाइटी डिसअर्डर प्रेजेन्ट छ भने यस्तो खालको साइन एन्ड सिम्टम्सहरू चाहिँ उहाँलाई